नमस्कार, स्वागत छ कार्यक्रम समाज र सन्दर्भ। आजको कार्यक्रम समाज र सन्दर्भ पनि हामी बजेटको समीक्षा गर्नेछौँ। आगामी बजेट कस्तो आएको छ, यो बजेटले धेरै क्षेत्रको पनि आज चासो चौतर्फी रूपमा बढेको छ, आशंका पनि बढेको छ। बजेटले धेरै क्षेत्र समेटे पनि कार्यान्वयन फितलो हुने हो कि भन्ने पनि आज चिन्ता बढिरहेको छ। विभिन्न क्षेत्रका व्यक्तिहरूले चिन्ता महसुस गरेका छन्, व्यक्त गरिरहेका छन्। आगामी आर्थिक वर्ष 2079-80 को बजेटको आकार हेर्ने हो भने 17 खर्ब 91 अर्ब 83 करोडको बजेट आएको छ। अब यो बजेटले विशेष गरेर देशभित्र उत्पादनलाई वृद्धि गर्ने, कृषि पेशालाई अझ मजबुत बनाउने, देशभित्र विद्युतलाई बढी उपभोग गर्ने कुरामा बढी केन्द्रित छ भने त्यसगरी आयातलाई घटाउने, पेट्रोलियम पदार्थको विस्थापित गर्ने योजनालाई बढी प्राथमिकता राखेको छ। यो कतिको कार्यान्वयनमा आउन सक्छ। यसैबीच हिजो अर्थात् 17 गते जेठ 17 गते राष्ट्रिय सभाका सदस्य नारायण काजी श्रेष्ठले बजेटमा चासो देखाउनु भएको छ। 400 केबी विद्युत प्रसारण लाइनमा बजेट छुट्टिएको छ। यो एमसीसीले गर्ने हो कि एमसीसी खारिज भएको? यदि खारिज नभएको हो भने किन बजेट छुट्याइयो भन्ने उहाँले चासो देखाउनु भएको छ। त्यसैगरी 12 बुँदे व्याख्यात्मक टिप्पणीको औचित्यता अझै पनि प्रश्न हुन सकेको छैन। यसो हो भने किन बजेट छुट्याइयो भनेर पनि उहाँले प्रश्न गर्नुभएको छ। थुप्रै प्रश्नहरू उब्जेका छन्। कसैले यो चुनाव केन्द्रित छ, यो विकास केन्द्रित होइन भनेको छ, तर सत्ता गठबन्धनले भने यो विकास केन्द्रित हो, यसमा आपत्ति जनाउनु पर्ने कुरा छैन भनेर संवाद गरिरहेको छ। आज यी विषयमा रहेर हामी संवाद गर्नेछौँ। कसको पक्ष र कसको पक्षले सार्थकता पाउनेछ, कसको पक्षमा चाहिँ सत्यता छ, आज हामी यो पाटोमा रहेर संवाद गर्छौँ। संवाद गर्नको लागि हामीसँग जोड्नु भएको छ राजनीतिक विश्लेषक गोपाल बहादुर शाह। अब भने आजको संवादमा उहाँलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। धन्यवाद। अब सुरु त बजेटबाट सुरुवात गरेँ मैले। आगामी आर्थिक वर्ष 2079-80 को बजेट समग्र रूपमा कस्तो रहेको छ तपाईँको विश्लेषणमा? अब यो बजेटलाई समग्र रूपमा हेर्ने हो भने यो गठबन्धन सरकारले ल्याएको यो बजेट अत्यन्तै एउटा पपुलिस्ट हिसाबले आएको बजेट छ र यो बजेट भित्र समग्र मुलुकका अर्थतन्त्र, मुलुकको चाहिने विकास, मुलुकको समृद्धिको लागि धेरै चाहिँ पाटाहरू चाहिँ ओगटेको छ। तथापि यो पपुलिस्ट बजेट भए तापनि यसभित्र के अरे देखाइएका जुन क्रियाकलापहरू छन् त्यो कार्यान्वयन गर्ने पाटोमा कतिको चाहिँ यसले चाहिँ सहजता ल्याउँछ भन्ने कुरामा प्रश्न चाहिँ आएको छ र यो सौभाग्यपूर्ण कुरा हो। अब बजेट चाहिँ समग्र रूपमा एउटा पब्लिस्ट बजेट छ। यो बजेटले चाहिँ नि मुलुकको समृद्धिको लागि एउटा चाहिँ नि आगामी चुनावलाई सफल र फलीभूत बनाउनको निमित्त पनि एउटा चाहिँ पाटो ओगटेको छ तापनि तर विपक्षीले जुन किसिमको चाहिँ आरोप लगाइरहनु भएको छ यो चुनावी बजेट हो, यसले चाहिँ चुनावमा प्रभाव पार्छ भन्ने कुरा गर्नु भएको छ। यो स्वाभाविक कुरा पनि हो, चुनाव आइरहेको पनि छ, बजेट मुलुकलाई चाहिएको पनि बजेट छ। त्यो भएको हुनाले यो बजेटले समग्र मुलुकको निमित्त यसले चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा के देखाएको छ भन्नुहुँदाखेरि आयातलाई के अरे प्रस्थापन गरेको छ र निर्यातलाई प्रबन्धन गर्ने हिसाबले जो आएको छ त्यो पक्कै पनि एउटा राम्रो पक्ष हो जस्तो मलाई लाग्छ। थोरै पाटो परिवर्तन गरेँ मैले। आम चासोले हेरेको प्रश्नको रूपमा हिजो अर्थात् 17 गते जेठ 17 गते राष्ट्रिय सभाका सदस्य समेत रहनुभएका नारायण काजी श्रेष्ठले के भन्यो भने एमसीसी परियोजना अन्तर्गतको 400 केबी लाइन हो कि यो तपाईँहरूले बजेट छुट्याएको के हो? यदि होइन भने एमसीसी खारिज भएको भनेर उहाँले चासो देखाउनु भएको छ। ठ्याक्कै के हो जस्तो लाग्छ तपाईँको विश्लेषण? यस्तो छ, मेरो विश्लेषणमा के छ भन्दाखेरि एमसीसी जुन नेपालमा जुन अमेरिकन जुन परियोजना जुन एउटा चाहिँ पारित भएको छ 12 बुँदे एउटा चाहिँ ड्राफ्टलाई चाहिँ एउटा इन्टरप्रिटेसन अफ डिक्लेरेसन व्याख्यात्मक घोषणा सहितको जुन एउटा एमसीसी परियोजना पास गरेको छ त्यो एमसीसी परियोजनासँग जोडिएको विषयवस्तु के हो भन्नुहुन्छ भन्दाखेरि यो चाहिँ ऊर्जा क्षेत्रको चाहिँ बढोत्तरीको लागि हो। अब यो ऊर्जा क्षेत्रको बढोत्तरीको लागि र इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि बढोत्तरीको लागि चाहिँ गरिने परियोजना यो चाहिँ यसलाई चाहिँ हामीले राजनीतिसँग जोडेर अथवा नेपालको इकोनोमिकसँग जोडेर नेपालको समृद्ध विकाससँग जोडेर हेर्दै जाने हो भने जुन अहिले अस्ति तपाईको हिजो मात्रै राष्ट्रिय सभामा नारायण काजीले जुन श्रेष्ठजीले उठाइरहनु भएको छ त्यो प्रश्न उठाउनु पर्ने यथार्थता पनि हो। यदि सरकारले चाहिँ नै
जुन एमसिसी परियोजना कार्यान्वयन गर्ने क्षेत्रमा चाहिँ बजेट पनि के अरे पठाइएको छ। त्यही चाहिँ क्षेत्रको लागि चाहिँ क्षेत्रमा चाहिँ एमसिसी परियोजना कार्यान्वयन गर्ने सिलसिला रूपमा अगाडि जाने हो भने यदि एमसिसीको बजेट त्यो क्षेत्रमा कार्यान्वयन गर्ने भने सरकारी बजेट किन चाहियो त, त्यहाँ किन छुट्याइएको भन्ने प्रश्न चाहिँ कानुन बनाएको छ, ऐन बनाएको छ भने त्यो त्यसको लागि ठुलो सङ्घर्ष भएको छ। त्यो प्रश्न एकदम स्वाभाविकै कुरा हो। यसको निमित्त सरकार र सरकारको अर्थमन्त्रीले राष्ट्रिय सभा र प्रतिनिधि सभामा त्यसको जवाब दिनु होला जस्तो मलाई लाग्छ हैन। त्यो भएको हुनाले यदि एमसिसी चाहिँ नै परियोजना कार्यान्वयन गर्ने पक्षमा के अरे वैदेशिक सहायता लिएर एमसिसी जुन कार्यान्वयन गर्यो, अनुदानमा कार्यान्वयन गरेको छ, त्यो यदि कार्यान्वयन गर्ने सवालमा यो कुराहरू उल्लेख भइरहेको हो भने अहिले सरकारले चाहिँ बजेट त्यो क्षेत्रमा चाहिँ विनियोजन गर्नुपर्ने कारण के छ भन्ने कुरा चाहिँ जनतामा जनचासो चाहिँ पक्कै पनि छ। फेरि थपेँ मैले, त्यति मात्रै होइन, छुट्टै ऐन बनाउनुको लागि स्वीकृति प्राप्त गर्नको लागि लामो सङ्घर्ष रस्साकसीपछि संसदबाट पारित भएको एमसिसीको औचित्यता के समाप्त भएको भन्ने पनि उहाँले प्रश्न गर्नुभएको छ। त्यो स्वाभाविक कुरा पनि हो। यदि त्यो क्षेत्रमा अहिले सरकारको बजेट त्यो क्षेत्रमा चाहिँ एउटा विनियोजन गरेको छ, अनि एमसिसीबाट प्राप्त हुने बजेट त्यो क्षेत्रमा चाहिँ लागू गरिएको छ कि छैन भन्ने कुरालाई चाहिँ सरकार र राजनीतिक दलले जवाब दिने होइन भने एमसिसी खारिज भएको हो कि के हो भन्ने जान्नु त पाइयो। किन जवाब दिन भन्न त अझै टाइम छ, अझै जवाब देला। त्यसको जवाब चाहिँ अर्थमन्त्री र चाहिँ तपाईँको चाहिँ दल अथवा चाहिँ प्रधानमन्त्री त्यसको जवाब चाहिँ पक्कै पनि दिनु होला जस्तो मलाई लाग्छ। त्यो जवाब आउँछ, त्यसो भए पक्कै पनि आउनुपर्छ। नेपाली जनताको चासोको विषय पनि हो, त्यो जवाब आउनुपर्छ। यो आम चासोको विषय भएर मैले तपाईँलाई सोधिहालेँ, एकदम सही कुरा। त्यसमा मात्र रोकिनु भएन, एमसिसीको औचित्यता समाप्त भएको छ। किनकि हामीले 12 बुँदे व्याख्यात्मक टिप्पणी पठाएका थियौँ, आजसम्म कुनै प्रतिक्रिया दिएको छैन अमेरिकाले भनेर उहाँले त्यो पनि प्रश्न तेर्साउनु भएको थियो। अब यस्तो छ, अब हिजो एमसिसीको बारेमा धेरै चाहिँ विवादहरू, धेरै चाहिँ विवाद रस्साकसी हुँदै संसदबाट चाहिँ एमसिसी परियोजना जुन पास भयो, त्यो जुन सेक्टरको लागि नेपालको पूर्वाधार विकासको निमित्त, नेपालको ऊर्जाको प्रबन्धनको निमित्त जुन आएको चाहिँ एउटा ग्रान्ड अनुदानको परियोजना हो, त्यो परियोजनामा दिएको चाहिँ जुन अनुदान चाहिँ त्यो सेक्टरमा जाने इन्भेस्ट भएको छ कि छैन, त्यसको एउटा प्रक्रिया अगाडि बढेको छ कि छैन, त्यो जान्न पाउने अधिकार सार्वभौम नेपाली जनतालाई पक्कै पनि छ। त्यसको जवाब नेपाली जनतालाई दलले र सरकारले दिने जरुरत पर्छ। अब म के भन्न गइरहेको छु भन्दाखेरि त्यो परियोजनालाई आएको जुन तपाईँको चाहिने जुन रकम छ, त्यो रकम सम्बन्धित क्षेत्रमा विनियोजन गरेको हो भने सरकारले अहिले आर्थिक वर्षको बजेटमा 30 सेक्टरमा जाने किन बजेट विनियोजन गर्यो? त्यो चाहिँ अमेरिकन अनुदानबाट आउने बजेट त्यो ठाउँमा त्यो परियोजनाको लागि चाहिँ आएको हो भने अनि अरू बजेट थपेर किन जानु पर्यो भन्ने कुराको चाहिँ चासो विषय बनाएको छ। त्यो चासो विषयलाई चाहिँ सरकारले चाहिँ त्यसको पक्कै पनि निरूपण, त्यसको जवाब दिनुपर्छ। त्यसो भए यहाँ आशंका गर्ने ठाउँ छ, आशंका गर्ने ठाउँ पनि छ, तर आशंका गरिहाल्नुपर्ने स्थिति पनि म देख्दैन। किन देख्दैन भन्दाखेरि अहिले तपाईँको चाहिँ देश अर्थतन्त्रमा एकदमै कमजोर स्थितिमा छ, देशको अर्थतन्त्र एकदम डामाडोल भएको स्थिति छ हैन। हिजोको सरकारले हिजो घाटाको बजेट मुलुक चलायमान गर्नको निमित्त, मुलुकको अर्थतन्त्रलाई सबलीकरण गर्नको निमित्त मुलुकको बजेट अपरिहार्य पनि छ। तर हामीले घाटाको बजेट चलाउँदै गर्दाखेरि पनि अहिले जुन त्यो बजेट बनाउनको निमित्त एमसिसी परियोजनाको पैसा पनि त्यहाँ रकम मात्र गरिया हो कि त्यसको जवाब पनि सरकार राज्यले दिनुपर्छ, त्यसको जवाब पनि मन्त्रीले संसदमा आएर दिनुपर्छ होइन भने डुप्लिकेसन जस्तो देखियो हैन। यतातिर 12 बुँदे समझदारी गरेर जाने एमसिसी पास गर्ने, त्यो एमसिसी पास गर्ने हामीले त्यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा लगानी गरिन्छ भन्ने कुरालाई हामीले जाने घोषणामा उल्लेख पनि गऱ्यौँ हामीले हैन। तर चाहिँ अहिले सरकारले बजेट विनियोजन गर्दाखेरि सरकारको बजेट पैसा पनि आफ्नो पैसा हो अथवा एमसिसीबाट ल्याएको पैसा हो, त्यसको जानकारी चाहिँ संसदमा तपाईँको चाहिँ मन्त्री र सरकारले दिनु जरुरी छ जस्तो मलाई लाग्छ। अब यतातिरको पाटो हेर्ने हो भने त्यसो बजेटले केही एमसिसीलाई प्राथमिकता दिएको जस्तो पनि देखिन्छ। यी कुराहरूलाई हेर्ने हो भने उता बिआइआर अलपत्र परेको जस्तो देखिन्छ हेर्दाखेरि। त्यो प्रश्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि नीति तथा कार्यक्रमको छलफलमाथिको संवादमा पनि उहाँले पनि प्रश्न उठाउनु भएको थियो। त्यो हेर्दाखेरि अल्पत्र परे जस्तै देखिन्छ। त्यसो भए यहाँ राजनीति भएको हो? अब यस्तो छ, यो मैले पक्कै पनि तपाईँको मिडियामा समानता त देखिन नि त। तपाईँको मिडियामा मैले पहिले पनि भन्ने गरेका थिएँ, बेल्ट एन्ड रोड इनिसिएटिभ प्रोजेक्ट र मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी, यी दुईटा परियोजना नेपालको समग्र एउटा चाहिँ विकासको लागि, समृद्धिको लागि हो भने जसरी एमसिसीमा
नेपालको राष्ट्रिय राजनीतिमा एउटा राजनीतिकरण गरियो त्यसरी बिआरआईलाई पनि अगाडि ल्याएर आउनु पर्यो। बिआरआई पनि कस्तो परियोजना हो? बेल्ट एन्ड रोड इनिसिएटिभबाट कस्ता किसिमका परियोजनाहरू नेपालमा आउने हुन् त्यसको बारेमा पनि सरकारले जवाब दिनु जरुरी जस्तो मलाई लाग्छ हैन। मैले तपाईको चाहिँ योभन्दा अगाडि तपाईको मिडिया पनि भनेको थिएँ बेल्ट एन्ड रोड इनिसिएटिभ परियोजनाका लागि चीनका चाहिँ उपविदेश मन्त्री नेपालमा आउनु भएको थियो। त्यो बेलामा सामान्य प्रधानमन्त्रीले पनि के भन्नुभएको थियो भन्दाखेरि यदि एमसिसी जस्तै ग्रान्ट अनुदानमा चाहिँ बेल्ट एन्ड रोड इनिसिएटिभ मार्फत परियोजना आउने हो भने हामी स्वीकार्छौँ, त्यो नेपालको लागि हितकर पनि छ। यदि हामी चाहिने अनुदानमा चर्को ब्याज दरमा हामी के अरे चाहिँ तपाईँको सहयोग लिएर हामीले तिर्न सक्ने स्थिति नहुनु पनि सक्छ। त्यो भएको हुनाले त्यसलाई पुनरावलोकन गर्नुपर्छ भन्ने कुरा पनि प्रधानमन्त्रीले भन्नुभएको जस्तो मलाई लाग्छ हैन। त्यसको लागि क्लियर हुनुपर्छ जरुरी जस्तो छ हैन। यदि बेल्ट एन्ड रोड इनिसिएटिभ प्रोजेक्ट बिआरआई प्रोजेक्टले नेपालमा समृद्धिको लागि नेपालको अर्थतन्त्रको लागि काम गर्ने हो भने त्यसका पनि सबल पक्षहरू के हुन् त्यसको पनि एउटा चाहिँ के अरे जाने त्यसको पनि एउटा चाहिँ बहस गर्नु जरुरी भएको छ। त्यो भएको हुनाले अस्ति नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री प्रमुख प्रतिपक्षी दलका नेताले संसदमा बिआरआईको के छ भन्ने कुरा प्रश्न सोध्नु भएको थियो। स्वाभाविक जवाब कहीँ पनि देखिएन। स्वाभाविक त्यसको जवाब पनि अर्थमन्त्रीले अथवा प्रधानमन्त्रीले त्यही संसदमा दिनुपर्छ जस्तो मलाई लाग्छ। तर यहाँ राजनीति भयो। अब राजनीति गरे देशी विदेशी एउटा कुरा मलाई के लाग्छ भन्दाखेरि मैले बारम्बार तपाईँको मिडियामा भन्ने गरेँ नेपाल सार्वभौम नेपाल सार्वभौम सम्पन्न राष्ट्र हो। नेपाल एउटा नेपालको राष्ट्रियता नेपालको प्रजातन्त्र नेपालको चाहिँ डेमोक्रेसी जुन छ यो डेमोक्रेसीभित्र हामी सबै राष्ट्रहरूसँग पञ्चशीलका सिद्धान्तमा आधारित रहेर परराष्ट्र नीतिमा एकदम अक्षुण्ण भएर हामी अगाडि जानुपर्छ न कि अन्तर्राष्ट्रिय शक्ति केन्द्रका नियोजित परियोजनाहरू मार्फत मुलुकको चाहिने अखण्डता मुलुकको सार्वभौम अखण्डतामाथि आँच आउने काममा राष्ट्रिय राजनीतिक दलका नेताले यी परियोजनाहरूलाई राजनीतिकरण गर्नु हुँदैन। यी परियोजना विशुद्ध यदि चीनले नेपाललाई परियोजना दिने हो भने विशुद्ध नेपालको समृद्धि विकासको लागि हो कि या चाहिँ उसको त्यसमा स्वार्थ लुकेको छ भन्ने कुरा प्रश्न नेपाली जनताले बुझाउनु जरुरी छ दलले। त्यसै गरी एमसिसीमा पनि तपाईँको चाहिने के छ भन्नुहुन्छ भन्दाखेरि अन्तर्राष्ट्रिय शक्ति केन्द्रको चासो छ एमसिसी परियोजनाभित्र या छैन त्यसको पनि पक्कै पनि जवाब दिनुपर्छ। 12 बुँदे के अरे चाहिँ एउटा ड्राफ्ट तयार गरेर तपाईँको चाहिँ एमसिसी पास भइसक्यो। अहिले प्रश्न नै उठ्न सुरु भइसक्यो। अमेरिकाको चहलपहल बढ्यो। विदेश उपमन्त्री ऊर्जा जियाको पनि जुन भ्रमण थियो त्यसमाथि पनि आशंका गरेको छ। अब यो चाहिँ नि विभिन्न परिस्थितिमा त्यसमा थपेको मात्रै एकदम विभिन्न समयमा यो बीचको चुनावभन्दा अगाडि अथवा चुनावभन्दा पछाडि चीनको प्रतिनिधिहरू पनि नेपालमा आएको देखिएको छ। अमेरिकी प्रतिनिधिहरू पनि नेपालमा आएको देखिएको छ। भर्खरै चाहिँ तपाईँको चाहिँ अमेरिकी अझ जिया ऊर्जाले त नेपालको परराष्ट्रको अनुमति नलिएरै चिनिया शरणार्थीलाई भेट्यो भन्ने पनि चौधरी रूपमा विरोध पनि भयो। चीनले असन्तुष्टि पनि व्यक्त गर्यो। अब त्यो यदि चाहिँ चीन अमेरिकाको त्यो चाहिने नेपालको परराष्ट्र नीति नेपालको चाहिने पञ्चशीलका सिद्धान्त विपरीत चाहिने अमेरिकी मुलुकको चाहिने मुलुकको एउटा चाहिने त्यो मन्त्रीले नेपालमा आएर नेपालको परराष्ट्र मन्त्रालयको स्वीकृति नलिकन डाइरेक्ट चाहिँ त्यसरी भेट्ने भनेको चाहिने त्यसमा प्रश्न पक्कै पनि छ। प्रश्न उब्जेको पनि छ नेपालको राष्ट्रियता नेपालको राष्ट्रियतामा को प्रश्न सवालमा। यदि चाहिँ तिब्बतीन शरणार्थीको विषयमा चीनले उठाउँदै गरेको विषय नेपालले चाहिँ एकछिन नीतिको पक्षमा एडभोकेसी गरेको चाहिँ एउटा चाहिँ अवस्थामा हैन अन्तर्राष्ट्रिय शक्ति केन्द्रले जबरजस्ती तरिकाले घुसपैठ गरेर मुलुकको सार्वभौम अखण्डतामाथि आँचाउने काम कसैले पनि गर्नु हुँदैन। त्यसका निमित्त सबै नेपाली जनता र त्यसका निमित्त सबै राष्ट्रिय राजनीतिक दलहरू चाहिँ पञ्चशीलका सिद्धान्तमा आधारित रहेर राष्ट्रवाद परराष्ट्र नीतिमा अक्षुण्ण एउटा परिस्थिति सिर्जना गर्नुपर्छ भन्ने मेरो चाहिँ ठोक्वा चाहिँ हो। मैले यो थप किन जोडेको भने एमसिसी परियोजनासँग जोडेको विद्युत प्रसारण लाइन र बेल्ट रोडको दुईटा परियोजना हेर्दाखेरि त्यहाँ पनि राजनीति भएको हो कि भन्ने त्यसै गरी विपक्षले आशंका पनि व्यक्त गरे प्रश्न पनि उठाए। तेह्र मैले यो पाटो जोडेको त्यसो भए यहाँ राजनीति भएकै हो। अब कता कता राजनीति गर्ने चाहिँ पक्कै पनि छ। हेर्नुहोस् मैले तपाईँलाई हिजो पनि भनेको थिएँ आज पनि भन्दैछु तपाईँको मिडियामा तत्कालीन सरकारको पालामा बेल्ट रोडले बढी प्राथमिकता पाएको जस्तो देखिन्थ्यो हेर्दाखेरि। अहिले यो सरकार आउँदाखेरि
एमसीसीले प्राथमिकता पाए जस्तो देखिन्छ, त्यो प्रश्न पनि उठिसक्यो। पक्कै पनि अब मैले तपाईँलाई भन्नै पर्ने हुन्छ, अब यसरी विकास कसरी सम्भव हो? अब मैले तपाईँलाई भन्नै पनि हुन्छ, अब अहिले सम्माननीय प्रधानमन्त्री नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले जुन एउटा गठबन्धन सरकारको नेतृत्व गरिरहनु भएको छ, चुनाव गर्नुभयो, स्थानीय चुनाव सम्पन्न भएको छ होइन, त्यसपछि अब पश्चिमा मुलुकहरूको चाहिँ प्रभाव नेपालमा परेको छ भन्ने कुरा पनि आइरहेको छ, स्वाभाविक पनि हो। नेपाल एउटा प्रजातान्त्रिक नेपालमा एउटा डेमोक्रेसी, तपाईँको स्ट्रङ डेमोक्रेसी, हामी के चाहन्छौँ भने प्रजातन्त्री नै सबैको प्रजातान्त्रिक व्यवस्थाभित्र नै सबै किसिमका चाहिने समस्याका समाधान त्यही व्यवस्थाभित्र हुन्छन् र त्यो भएको प्रजा डेमोक्रेसी नेपाली जनताको निम्ति अपरिहार्यता हो भनेर हामीले भन्यौँ होइन। त्यो भएको हुनाले अमेरिका प्रजातान्त्रिक राष्ट्रको पक्षपाती राष्ट्र भएको हुनाले उसले बेसी चाहिँ उसले नेपालमा आफ्नो भूमिका खेल्छ, स्वाभाविक कुरा पनि हो। त्यसैले चीन पनि अहिले हामी कम्युनिस्ट शासन व्यवस्था भनेर पनि चीन एउटा समाजवाद उन्मुख एउटा राष्ट्रको रूपमा अगाडि आफूलाई डेमोक्रेसी एन्ड सोसलिजममा अगाडि बढेको राष्ट्र पनि हो होइन। त्यो भएको हुनाले अमेरिकाको बेसी र चीनको कम चासो हुनु, प्रजातान्त्रिक व्यवस्थाभित्र चासो कम बेसी हुनु स्वाभाविक कुरा पनि हो। तर मलाई के लाग्छ भन्दाखेरि चीन नेपाल भारत नेपाल बीचको जुन एउटा चाहिँ सम्बन्ध छ, त्यो घनीभूत सम्बन्ध छ, त्यो सम्बन्धलाई पनि अन्तर्राष्ट्रिय जगतले के हेर्नुपर्छ भन्दाखेरि चीन र नेपालको सम्बन्धलाई कसैले चाहिँ रोक्ने स्थिति आउँदैन। हेर्नु, सन्तुलन कायम गर्न सक्नुपर्छ। एक दिन नीतिमा नेपाल सरकार, नेपालका राष्ट्रिय राजनीतिक दल एकदम अक्षुण्ण हुनुपर्छ। एक चीन नीति विपरीत नेपालको जाने भूमिमा अन्तर्राष्ट्रिय शक्ति केन्द्र खेल्यो भने चीनको एक्टिभिटी नेपालमा पक्कै पनि हुन्छ, त्यसको विरुद्ध एक्टिभिटी पक्कै पनि हुनु स्वाभाविक कुरा हो। त्यसै गरेर इन्डियाको विरुद्धमा नेपालको भूमि प्रयोग गर्ने स्थिति सिर्जना भयो भने इन्डियाले पनि त्यसको लागि खबरदारी गर्नु स्वाभाविक कुरा। त्यसकै परिणाम युक्रेनले खेपिरहेको छ। एक्ज्याक्टली, त्यो पक्कै पनि हो। त्यो भन्दा मैले भन्न खोजेको कुरो के भने युक्रेन र रसियाको कुरा एकातिर छ, नेपाल चीन, नेपाल भारत र अमेरिका र पश्चिमा मुलुकहरूको सम्बन्ध नेपालको द्वन्द्वे सम्बन्ध छ। त्यो सम्बन्धलाई हामीले ख्याल गर्ने हो भने हाम्रा पार्टीका नेपालको राष्ट्रिय राजनीतिक दलभित्र सबै पार्टीहरूका घोषणापत्रमा राष्ट्रवाद र राष्ट्रियताको कुरा पक्कै पनि हुनुपर्छ। नेपालको एउटा परराष्ट्र नीति छँदैछ, नेपाल सरकारको एउटा परराष्ट्र नीति छँदैछ र दलभित्र पनि एउटा कुरा के हुनु जरुरी छ भन्दाखेरि नेपाल र चीनको सम्बन्ध स्थापित गर्नको निमित्त नेकपा माओवादीको चाहिने के चाहिने घोषणापत्रमा उसको चाहिने परराष्ट्र नीति के छ, कांग्रेसको के छ, सबै पार्टीको के छ भन्ने कुराको चाहिँ हेक्का गर्नु जरुरी छ। त्यो भएको हुनाले नेपालका राष्ट्रिय राजनीतिक दलहरू अछुतो छैनन्। हेर्नुहोस् किन भन्नुहुन्छ भन्दाखेरि कोही चीनको नजिक छन्, कोही अमेरिकाको नजिक, कोही इन्डियाको नजिक छन् भने यसरी नजिक भएर जाने उनीहरूले नेपालको राष्ट्रिय राजनीतिमा राजनीति गर्न थाल्यो भने अन्तर्राष्ट्रिय शक्ति केन्द्रले त्यसप्रति हाबी हुन स्वाभाविक कुरा हो, यसमा अन्यता लिनु पर्दैन। तर त्यसलाई चाहिँ कायम गर्नको निम्ति नेपाल सरकारले तटस्थताको नीति, चेक एन्ड ब्यालेन्सको नीति, एक चीन नीति, एक भारत नीति र एक चाहिँ पश्चिमा नीतिको चाहिँ एउटा व्यवहार नेपालमा हुनुपर्छ। त्यसको निमित्त सबै राष्ट्रिय राजनीतिक दलहरू सहमति साथ अगाडि जान सक्ने एउटा वातावरण बन्यो भने नेपालको राष्ट्रिय राजनीतिमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू त्यसै हाबी हुन सक्ने स्थिति हुँदैन भन्ने मेरो चाहिँ ठोकुवा हो। अब यो संवाद जोड्नुको कारण के छ भने बजेट त राम्रो आयो, तपाईँले पनि भन्नुभयो। यसरी राजनीति भएर बजेट आउँछ भने विकास हुने सम्भावना कसरी बन्छ? एकदमै हेर्नुहोस्, तपाईँको चाहिँ नै मैले के भन्न खोजिरहेको छु भने तपाईँको मिडिया मार्फत नेपालको जुन एउटा यो बजेट छ नि, यो कन्टिन्युटी हो। हिजो तपाईँको चाहिँ आज 17 खरबको आएको छ, हिजो 16 खरबको आएला, भोलि 20 खरबको आउला, त्यतातिर चाहिँ जानुभन्दा यसको औचित्य त छैन। यसको निमित्त के छ भन्दाखेरि बजेटमा राम्रा कामहरू समावेश भएका पनि छन्, बजेटमा केही नकारात्मक कुराहरू छन् अथवा चाहिँ चुनावी गठबन्धन सरकारको दलहरूलाई प्रभाव पार्ने हिसाबका कार्यक्रमहरू छन् भने त्यस पार्ने सार्वभौम जनताको थलो संसद छ, संसदमा डिबेट गरौँ न। सबै दलहरू, सबै चाहिँ जनताहरूको प्रभाव पार्न सक्ने किसिमको चाहिँ एउटा अर्थतन्त्र, सबै चाहिँ नेपाली जनतालाई प्रत्यक्ष सरकारको विषयमा ख्याल गर्ने कुराहरू तपाईँको चाहिँ बजेटभित्र परेका छन् कि छैनन् होइन। सार्वभौम नेपाली जनताहरूको पक्षमा यो प्रजातान्त्रिक के अरे मोडलको प्रजातान्त्रिक व्यवस्थाभित्रको जुन अहिलेको बजेट, गठबन्धन सरकारको बजेट, भोलि आउने अर्को सरकारले ल्याउने बजेटको बारेमा संसदमा खुला बहस गर्नु पर्यो। विभिन्न अर्थविदहरू छन्, अर्थविदसँग परामर्श गर्नु पर्यो, अर्थशास्त्रसँग परामर्श गर्नु पर्यो, परराष्ट्रविदहरूसँग परामर्श गर्नु पर्यो। जेनुन नेपाली राष्ट्रिय राजनीतिक दलका विज्ञ नेताहरू हुनुहुन्छ, अर्थ सम्बन्धी विज्ञ नेताहरू, उनीसँग परामर्शको आधारमा परामर्श गरेर मुलुकको समृद्धि कहाँबाट आउँछ भन्दाखेरि अर्थतन्त्र चलायमान हुनुको निमित्त अर्थनीति, अर्थव्यवस्था र यो बजेट अपरिहार्य छ। यसका सबल पक्ष र नकारात्मक पक्षको बारेमा टिप्पणी गरौँ र सहमति, सहकार्य, एकताबाट हल हुनेतिर चाहिँ अगाडि जान सक्यो भने पक्कै पनि हामी चाहिँ हामीले चाहेको, हामीले सोचेको चाहिँ नै गोलमा जान सकिन्छ भन्ने मेरो चाहिँ विश्लेषण चाहिँ हो। तपाईँले नै भनिसक्नुभयो बजेट प्रत्येक वर्ष आउँछ,
जान्छ, फेरि पनि आउँछ। प्रत्येक वर्ष राम्रै बजिरहेको छ भने सबैले तारिफ गर्छन्, संवादको पाठ पनि बन्छ। यसपटक पनि तपाईँ लगायत सबैले राम्रै छ भन्नुभएको छ हेर्दाखेरि, तर कार्यान्वयनको पाटो जहिले पनि फितलो भन्छ। कारण के? मैले त्यही भने तपाईँलाई राम्रो छ तर कार्यान्वयनको बाटो चाहिँ जटिल छ। मैले समस्या कहाँनिर हो त्यसो भए? समस्या के छ भन्नुहुन्छ भने नेपालको उत्पादन हामीले चाहिँ जहिले पनि के गर्यो, नेपाल अहिले अर्थतन्त्रमा एकदमै खसिरहेको स्थिति छ। देश संहितामा गइसकेको छ। स्थानीय सरकार छ, प्रदेश सरकार छ, तीनवटा सरकार भए पनि विकास किन हुन सकेन? हो त्यही त मैले भन्नु खोजेको कुरो के भन्नुहुन्छ भन्दाखेरि नेपालको अर्थतन्त्र यी संहितालाई धान्न सक्ने स्थिति देखिएन। हामीले वैदेशिक ऋणमा निर्भर पर्ने स्थिति छ। वैदेशिक ऋणलाई जाने हामीले जाने घटाएर उत्पादन क्षेत्रमा चाहिँ लगानी वृद्धि गरेर जनताको जनस्तर संवाद संहिता नभएर विकास भएन भने संवाद थिएन। आज तीनवटा सरकार भएर पनि विकास सम्भव छैन। विकास असम्भव भन्ने हुँदैन। हेर्नुहोस्, विकासलाई कसरी अगाडि बढाउने, कसरी त्यसको विकासको समृद्धिको मार्गलाई अगाडि बढाउने भन्ने कुरा नेपालका राष्ट्रिय राजनीतिक दलको चेतनामा भर पर्ने कुरा हुन्छ। हेर्नुहोस्, कार्यान्वयनमा भर पर्ने कुरा हुन्छ। हेर्नुहोस्, यहाँ विकासको पद्धतिमा फरक होइन, पद्धतिको कारणले गर्दाखेरि असहजता भएको होइन। शासक वर्गहरू तपाईँको समस्या त्यहाँ हो। कुनै पनि व्यवस्था, कुनै पनि मैले तपाईँलाई भने नि पञ्चायती व्यवस्था पनि असफल व्यवस्था नराम्रो होइन। त्यहाँभित्रका खलपात्रहरू, त्यहाँभित्रका शासकहरूले गर्दाखेरि चाहिँ पञ्चायती व्यवस्था ढल्यो, असफल भयो। बहुदलीय प्रजातान्त्रिक व्यवस्थामा भित्र पनि यी चाहिँ हाम्रा राष्ट्रिय राजनीतिक दलका नेताहरू शासक छन्। यी शासकहरूको चाहिँ क्रियाकलापले हस्तक्षेपकारी भूमिका। त्यहाँभित्र अहिले तपाईँको जल्दो बल्दो समस्या के भने करप्सन। हरेक ठाउँमा करप्सनको स्थिति सिर्जना भएको छ। हेर्नुहोस्, सबैभन्दा ठुलो रोग भनेको के हो भनेको भ्रष्टाचार हो। भ्रष्टाचार मुक्त समाज निर्माण गर्न सक्ने, समृद्धि र सुखी नेपाली बनाउन सक्ने चाहिँ युवाहरूलाई उद्यमशीलताको चाहिँ अभियानमा लगाउन सक्ने एउटा वातावरण सिर्जना गर्ने। 50औं लाख युवाहरू चाहिँ विदेशमा रोजगार गएका छन्। ती विदेशमा गएका चाहिँ युवा तन्नेरी जवानहरूलाई नेपालमा स्वरोजगारको कार्यक्रम ल्याएर उहाँलाई चाहिँ नेपालमा एङ्गेज गराउने वातावरण सिर्जना गर्ने। कृषि क्षेत्रलाई बढोत्तरी गराएर नेपाल कृषि प्रधान देश हो। हेर्नुहोस्, कृषि प्रधान देश भए तापनि हामी चाहिँ दैनिक उपभोग्य वस्तुहरू चाहिँ आयातमा भर पर्ने स्थिति सिर्जना भएको छ। नेपालीको गाउँ बस्ती घरमा जति जमिनहरू छ, जमिनहरू बाँझो भएको स्थिति छ। किन यस्तो भइरहेछ भन्दाखेरि अर्थतन्त्रलाई चलायमान गर्नको निमित्त राष्ट्रिय राजनीतिक दलका नेताहरूले उत्पादन क्षेत्रलाई चाहिँ बढोत्तरी नदिएर विकास र समृद्धिमा पनि राजनीतिमा पनि झनै राजनीति गरेर नेपाल मुलुकको अर्थतन्त्र डामाडोल गर्ने कारण त यी दलका नेताहरूले गरे हो नि। अब त्यसो नगर्नको निमित्त जुन अहिले गठबन्धन सरकारले जुन एउटा बजेट ल्याएको छ, त्यो बजेटले सबै चाहिँ कायापलट गरिदिन्छ भन्ने कुरामा म विश्वास छैन। अवसर पनि छ, चुनौती पनि छ। अवसर देखिरहेको छु मैले। कृषिमा अलिकति जाने उदारीकरणको व्यवस्था सिर्जना गरिरहेको छ। वैदेशिक रोजगारमा जानेहरूलाई चाहिँ नेपालमा स्वदेशमा फर्काएर उनीहरूलाई चाहिँ नेपालमा एङ्गेज गर्ने व्यवस्था पनि भएको छ। प्रधानमन्त्री कृषि योजनालाई चाहिँ बढोत्तरी गरेको छ। हरेक किसिमका चाहिँ फेसिलिटेट कामहरू गर्नुपर्छ भन्ने हिसाबले जो बजेटले इङ्गित गरेको छ। यी बजेट मार्फत रहेर, यी कार्यक्रममा मार्फत रहेर कार्यान्वयनलाई कार्यान्वयनको एउटा मेकानिजमलाई एउटा चाहिँ व्यवस्थित तरिकाले गर्न सक्यो भने त पक्कै पनि चाहिँ यसले चाहिँ राम्रो परिमाण ल्याउला नि। अब हामीले बजेट यो गरिरहेको छ, विपक्षी दलले त्यसलाई टिका टिप्पणी गरिरहेको छ, वृद्ध भत्ता दिइरहेको छ। 68 वर्षको उमेरमा एउटा ज्येष्ठ नागरिकलाई वृद्ध भत्ता दिने कुरा गरिरहेको छ। त्यो राम्रो पक्ष हो। तपाईँको चाहिँ 40-50 लाख चाहिँ विदेशी रोजगारमा गएका युवा तन्नेर जवानलाई नेपालमा फिर्ता गरेर उनीहरूको चाहिँ एउटा चाहिँ उनीहरूलाई सहुलियत दरमा उनीहरूको चाहिँ व्यवसाय गर्ने एउटा ग्यारेन्टी गर्ने हो भने ती विदेशमा गएका युवाहरू पनि नेपालमा फर्केर काम गर्ने वातावरण छ। त्यो पनि राम्रै पक्ष हो। भने यावत पक्षहरू चाहिँ सकारात्मक छन्, तर त्यसलाई चाहिँ कार्यान्वयन गर्ने पाटोमा धेरै चुनौतीहरू छन्। ती चुनौतीका पहाडहरूलाई व्यवस्थापन गर्न सक्ने हिसाबले चाहिँ राज्य सरकार दलहरू गर्न सक्यो भने जहाँसम्म लाग्छ यसले पहाडै खसाल्दैछ भन्ने होइन। यसले चाहिँ संसारै चाहिँ कायापलट गरेर विकास ल्याउने कुरा ल्याउँछ भन्ने कुरा म भन्दैन। तर पनि जुन किसिमको चाहिँ यो सरकारले चाहिँ एउटा चाहिँ आशा गरेको छ, त्यो आशा गरे अनुसार जाला कि भन्ने मेरो चाहिँ एउटा सम्भावना, मेरो चाहिँ एउटा चाहिँ हुनसक्छ कि भन्ने अनुमान चाहिँ हो। तपाईँले कृषिको कुरा जोड्नु भयो। कृषि सधैँ पनि बजेटको प्राथमिकता पर्छ, तर प्रत्येक वर्ष हेर्ने हो भने उत्पादनमा त्यति सफलता प्राप्त गर्न सकेका छैनौँ। आयात बढ्दो क्रममा छ अनि विकास नहुन सक्नुको, उत्पादन वृद्धि नहुन सक्नुको समस्या कहाँनिर? अब मैले धेरै कार्यक्रमहरू विगतमा पनि थिए,
प्रधानमन्त्री विकास कार्ययोजना, त्यो कार्यक्रम, स्वरोजगार कार्यक्रम, थुप्रै कार्यक्रमहरू निरन्तरता पाउँदै आएका छन्। यहाँ के छ भन्नुहुन्छ भने हामीले अनुत्पादित क्षेत्रमा लगानी धेरै गऱ्यौँ हामीले। उत्पादन गर्ने क्षेत्रमा हामीले लगानी गर्न सकेनौँ। लगानीमाथि वातावरण बन्दै बनेन। अनुत्पादित क्षेत्रमा तपाईँको चाहिँ नि राज्यले लगानी गर्यो। त्यो अनुत्पादित क्षेत्रमा लगानी गर्दाखेरि सर्टेन एउटा चाहिँ नि समूहलाई मात्रै त्यसले बेनिफिट सिर्जना गर्यो। भने उत्पादन क्षेत्रमा लगानी गर्ने लगानीमाथि वातावरण बनाउने राज्य एउटा चाहिँ त्यसप्रति जवाबदेही हुन्छ। त्यस अनुसारको चाहिँ बजेटमा जुन विनियोजन भएको छ तपाईँको 37-38% कृषिमा लगानी गर्न सक्छु भन्ने एउटा कमिटमेन्टका साथ जुन बजेट आइरहेछ, साँच्चै अब त्यसलाई प्रभावकारी बनाउनको निमित्त तपाईँको गाउँ बस्तीमा खेतहरू बाँझैछन्। प्रत्येक घरको एउटा चाहिँ युवा तन्नेरीहरू विदेशी रोजगारमा गएको छ। उसको परिवार पाल्नको लागि गइरहेको छ। उसको चाहिँ सन्तानलाई पाल्नको लागि गइरहेको छ। किन गइरहेको छ? उसको घर बाँझै छ, खेत बाँझै छ। भने त्यो चाहिँ बाँझो खेतमा उत्पादन गर्ने एउटा वातावरण राज्यले गराइदियो भने त्यो तन्नेरी नौजवान युवा चाहिँ विदेशमा गएर चाहिँ रोजगार गएर कमाएर चाहिँ आफ्नो परिवार धान्न सक्ने वातावरण उन्मुक्ति पाउँथ्यो नि। स्वदेशमै गएर आफ्नो घर खेत बारी जमिनमा चाहिँ एउटा पेसा व्यवसाय बनाएर त्यो उत्पादनलाई वृद्धि गरेर आफ्नो जनजीविकालाई चाहिँ सरलीकरण गर्न सक्ने स्थितिमा सिर्जना हुन्छ कि हुँदैन? त्यो वातावरण राज्यले गर्न सक्ने कि नसक्ने? त्यसपछि राज्य जवाबदेही हुने कि नहुने? तपाईँको जाने एउटा मैले तपाईँलाई भने गाउँ बस्ती घरमा खेत बाँधैछन्। आज हामीले लसुन चाहिँ चिनको लसुन खाइरहेका छौँ। भारतबाट आयात भएको लसुन हामी खाइरहेका छौँ। भने यसो किन त? राज्य यसप्रति जवाबदेही हुन सकेन। राष्ट्रमा निहित राष्ट्रिय राजनीतिक दलका नेताहरूले यसका निमित्त चाहिँ एउटा चाहिँ ग्रान्ट परियोजनाहरू ल्याउन सकेनन्। यसका निमित्त एउटा राम्रो चाहिँ एउटा चाहिँ योजनाहरू ल्याउन सक्ने कारण हो कि भन्ने मेरो चाहिँ प्रश्न चाहिँ हो। तपाईँले यो चासो देखाइहाल्नुभयो। उत्पादन सबै बाहिरबाट आइरहेको छ। लसुन प्याज सबै थोक विदेशबाट आउँछ, चीन र भारतबाट पराइजो छ। उत्पादनलाई केन्द्रित बनाएर बजेट आए पनि, उद्यमशीलतालाई केन्द्रित बनाएर बजेट आए पनि उत्पादन गरेपछि त्यसको बजार कहाँ? त्यसको बजारलाई मैले तपाईँलाई भने नि बजार व्यवस्थापन गर्न समस्या त्यसमा पनि आएको छ नि त। उद्योग व्यवसायलाई पनि यसले अहिलेको बजेटले जहाँसम्म लाग्छ केही न केही सहुलियत हिसाबले चाहिँ आएको पनि छ। आयातित वस्तुसँग हामीले प्रतिस्पर्धा गर्न सकेनौँ, बाध्य भयौँ हामी बन्द गर्नु भन्ने समाचार त तपाईँले सुन्नुभएको छ। एकदमै हो। यसको लागि सरकारले बजेट छुट्याउनु भएको छ। त्यसको निमित्त सरकारले यो चाहिँ तपाईँले अघि नै भन्नुभयो उत्पादन गरेको वस्तुहरूलाई चाहिँ खपत गर्नुको निमित्त बजारको व्यवस्थापन राज्यले गर्नु पर्यो। नेपालीले किन्दैनन्, त्यो किन्ने वातावरण सिर्जना गर्नु पर्यो। अहिले बजेटमा मैले एउटा सबल पक्ष राष्ट्रवादी कित्ताको पक्ष के हो भने हेटौडा कपडा उद्योगलाई सञ्चालन गर्ने भनेको चाहिँ एकदम राम्रो पक्ष हो। हेटौडा खुसी हुनुपर्छ सबैले। हेटौडा कपडा उद्योगबाट उत्पादन भएको चाहिँ नि वस्तु कपडालाई हामीले नलगाएर हामीले चीन र अमेरिकाबाट के अरे चाहिँ आयात गएको कपडालाई हामीले लगाउने स्थिति जबसम्म बन्द हुँदैन तबसम्म नेपालले चाहिँ आयातलाई मात्रै प्रोटेक्सन गर्ने, निर्यातलाई चाहिँ निरुत्साहित गर्ने काम भयो भने अनि कहाँबाट देशको उन्नति हुन्छ? त्यो भएको हुनाले देशको अर्थतन्त्रलाई बलियो बनाउन, देशको चाहिँ एउटा चाहिँ के अरे चाहिँ एउटा उत्पादन क्षेत्रलाई चाहिँ सही ठाउँमा सदुपयोग गर्नको निमित्त राज्यले त्यसप्रति एउटा जवाबदेही हिसाबले चाहिँ लाग्न सक्यो भने अर्थतन्त्रलाई बलियो हुने वातावरण बन्न जान्छ। होइन भने हामी आयातित चिजलाई मात्रै चाहिँ बढी ध्यान दिने, निर्यात प्रबन्धनमा चाहिँ हामीले चाहिँ ध्यान नदिने हो भने अनि कहाँसम्म हामी चाहिँ के अरे चाहिँ राम्रो बजेट आउला, कर्मचारीको तलब बढ्ला, त्यसपछि आएर जाने वृद्ध भत्ता पाइएला, त्यसपछि आएर जाने अहिले त तपाईँको ग्यासको मूल्यको कुरा गऱ्यौँ अघि नै, पेट्रोलको कुराहरू गऱ्यौँ हामीले। पेट्रोलियम पदार्थको मूल्य बढिरहेको छ। हेर्नुहोस् युक्रेनको ठुलो रसियाको द्वन्द्वले गर्दाखेरि भने त्यो पेट्रोलियम पदार्थलाई प्रतिस्थापन गर्नको निमित्त राज्यले एउटा चाहिँ जलस्रोत सम्पन्न धनी राष्ट्र नेपाल हो नि त। ब्राजिल पछि दोस्रो के अरे राष्ट्र हो नि त नेपाल। भने जलस्रोतलाई कायापलट गरेर, जलस्रोतलाई चाहिँ क्रान्ति गरेर, जलस्रोतको सेक्टरमा क्रान्ति गरेर विद्युतलाई उत्पादन गरेर प्रत्येक घरमा एउटा चाहिँ निःशुल्क एउटा चाहिँ चुलो वितरण गर्ने जुन एउटा चाहिँ योजना आएको छ ल्याएको त्यो राम्रो पक्ष हो। तर त्यो त्यहाँभित्र विद्युत खपत गर्न सक्ने वातावरण तपाईँको चाहिँ हाइड्रो इलेक्ट्रिसिटी जलविद्युतहरू उत्पादन भएका छन्। निजी क्षेत्रले पनि विभिन्न किसिमका तपाईँले भन्नुभयो, तपाईँ भने जस्तै देशभरि हेर्ने हो भने लगभग 68 लाखको हाराहारीमा घर छन्, परिवार छ। त्यो परिवारलाई चुलो दिएपछि विद्युत खपत हुने आधार देख्नुहुन्छ तपाईँले? अब यस्तो छ, तपाईँको त्यसको लागि पर्याप्त छ कि छैन त्यो पनि त होला। विद्युत
सरकारले त्यसको मेकानिजम तयार गर्नु पर्यो, सरकारले कार्यान्वयनतिरबाट जानु पर्यो नि। बजेटमा उल्लेख गरिदिएको छ प्रत्येक घरमा विद्युत चुलो उपलब्ध गराउनुपर्छ भनेको छ। ग्यासभन्दा ग्यासको मूल्यलाई प्रतिस्थापन गर्नको निमित्त इलेक्ट्रिसिटी चुलोले चाहिँ सहुलियत हुन्छ, इलेक्ट्रिसिटी चाहिँ कम के अरे चाहिँ खर्चिलो हुन्छ भने राज्य त्यसपछि ध्यान किन नदिने? हामीले पेट्रोलियम पदार्थलाई मात्रै किन आयात गर्ने? तपाईँको गाडी इलेक्ट्रिसिटी गाडीको कुरा गरौँ, इलेक्ट्रिसिटी भेहिकलको कुरा गरौँ, विद्युतबाट उत्पादन हुने गाडीहरूलाई प्रयोग गर्न सके नि। तर जो विद्युतमा क्रान्ति गर्न सक्यौँ, विद्युत उत्पादनमा जोड दिएर चाहिँ नेपालको चाहिँ समग्र विकासको निमित्त नेपाल जलस्रोतको दोस्रो ठुलो राष्ट्र धनी देश नेपाल र जलस्रोतमा क्रान्ति गरेर नेपाललाई जलस्रोतमै देश बनाउने अभियानमा अगाडि बढ्न सक्यो भने यी तपाईँ हामीले अघि जुन डिबेट गऱ्यौँ नि त्यो डिबेट गऱ्यौँ नि ती निराधार हुन्छन्। भने जलस्रोतबाट उत्पादन हुने तपाईँको चाहिने विद्युतहरू छन्, विद्युतबाट हरेक किसिमका चाहिने उत्पादनलाई बढाएर हरेक किसिमका चाहिने सामग्रीहरू छन्, ती विद्युतबाट खपत भएर अगाडि जान सक्ने स्थितिमा अगाडि बढ्यो भने त हामी चाहिँ आयातमा मात्रै निर्भर पर्नेबाट हामी बन्दै हुन सक्छौँ। त्यो बाटोतिर राज्यले मलाई यो बाटो राम्रो हाम्रो सम्भावना भएको क्षेत्र पनि हो, यसका बावजुद पनि हामीसँग बरिखामा चाहिँ नि धेरै विद्युत उत्पादन हुन्छ, त्यो बेच्नलाई पनि हम्मेमै पर्छ, हामीलाई गाह्रो छ। फेरि अफ सिजनमा हामीसँग विद्युत अपर्याप्त छ। अब यस्तो अवस्थामा न हामीसँग स्टोरेज गर्ने क्षमता छ, यो विकल्प नहुँदाहुँदै हामी इलेक्ट्रिक भएर जान सक्ने सम्भावना देख्नुहुन्छ? तपाईँले विद्युतीकरण सम्भावना देख्नुहुन्छ? त्यसको निमित्त राज्यले एउटा चाहिँ व्यवस्थापन गर्ने एउटा पूर्वाधार तयार गर्नु पर्यो। त्यसमा त सम्वादै गरेको छैन। सम्वाद गर्नु पर्यो, डायलग आउनु पर्यो। तपाईँको चाहिने विद्युत नेपालमा खपत हुने विद्युत नेपालमा खपत गर्नु पर्यो, खपतभन्दा बढीको बिल चाहिँ अन्तर्राष्ट्रिय बजारमा बेच्न सक्नु पर्यो। त्यो वातावरण त राज्यले गर्नु पर्यो नि। अनि यसको निमित्त राष्ट्रिय रूपमा एउटा बहस पैरवी गरौँ, विद्युत विज्ञहरूसँग अर्थशास्त्रीहरूसँग यसको बारेमा बहस गर्नुपर्छ, जरुरी पऱ्यो। म त त्यसको विज्ञ पनि होइन, हेर्नुहोस्, म त एक राजनीतिक विशेषज्ञको हिसाबले यो समग्र बजेटको बारेमा समग्र चाहिँ देशको समसामयिक वस्तुको विषय वास्तवमा तपाईँलाई विवेचना गरेँ होइन। अब यसको पक्षको यो सबल पक्षको निमित्त त्यसको लागि हामी चाहिँ आधारभूत रूपमा चाहिँ तयार छौँ कि छैन भन्ने कुरा प्रश्न त उठ्ला नि त। आधारभूत रूपमा तयार हुनको निमित्त रिसोर्सेसहरू तपाईँलाई एउटा घटना जोड्न चाहेँ मैले। जब 2072 सालमा नाकाबन्दी गरेको थियो भारतले, त्यतिखेर नेपाली नेताहरूले के भने हामी साइकलमा चढ्छौँ, त्यो साइकल पनि बनेर आउँछ भारतबाटै, त्यसको ग्राउन्ड त हामीले हेरेनौँ। अहिले पनि त्यस्तै भइरहेको हो कि भन्ने कुरा मैले प्रश्न गरेको तपाईँ। त्यो साइकल बन्न नेपालमै बन्ने वातावरण राज्यले गराइदिनु पर्ने हो कि होइन? सरकारले, नेपाल सरकारले यदि चाहिँ हामीले इन्डियाबाट तेल आपूर्ति गर्न सकेनौँ भने त्यतिखेर पनि त खोजी गर्नु पर्थ्यो होला नि त। त्यो साइकल कहाँ बनेको रहेछ, फेरि त्यहाँबाट नै आउँदो रहेछ त्यो पनि। तपाईँलाई म एउटा भन्यो 2043-44 सालको कुरा हो। इन्डिया र नेपालमा नाकाबन्दी गरिसकेपछि मरिजमान सिंह प्रधानमन्त्री हुनुहुन्थ्यो। मरिजमान सिंहले इन्डियाबाट आपूर्ति बन्द हुँदा मरिजमान सिंह सिङ्गापुरबाट चाहिँ हेलिकप्टरबाट तेल ल्याएर पनि आपूर्ति सहज त गर्ने वातावरण त गर्नुभयो नि। प्रयास गरे असम्भव त हुँदैन नि, सम्भव त भयो नि। तर कतिसम्म धान्ने भन्ने कुरा त हो नि। त्यो कतिसम्म धान्ने भन्ने कुराको लागि त एउटा चाहिँ दीर्घकालीन योजनाहरू तयार गर्नु पर्यो। दीर्घकालीन योजना बनाएर त्यसको चाहिँ अनुसन्धान अन्वेषण गरेर होइन, गरेर त्यसका विज्ञहरूलाई राखेर होइन, विज्ञहरू राखेर यो कति प्रभावकारी हुन्छ, यसले कतिसम्म धान्छ, यसले अन्तर्राष्ट्रिय सम्बन्धलाई नबिगारिकन हामीले स्वदेशमै यस्ता कुराहरू एक्टिभिटीहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरा त राज्यको एउटा पोलिसी, राज्यको एउटा मेकानिजमबाट अगाडि बढाउने हो नि त। त्यसको निमित्त सरकारमा निहित अहिले दलहरू छ। अहिलेका दलका नेताहरूले म भन्न चाहन्छु, तपाईँहरूले चाहिँ गुरुयोजना तयार गर्नुहोस्, समृद्ध नेपाल र सुखी नेपालीको चाहिँ बनाउनको निमित्त, देशको अर्थतन्त्र चलायमान गर्नको निमित्त, देशको अर्थतन्त्र बलियो बनाउनको निमित्त सबैभन्दा पहिले चाहिँ नेपाल राष्ट्र के धनी हुनुपर्छ भन्ने वातावरण बनाउन जानुहोस्। अनि मात्रै हामीले तपाईँको चाहिँ म तपाईँलाई एउटा कुरा उदाहरण दिन्छु, हेर्नुहोस्। म इन्डियामा जाँदाखेरि एउटा 1 कप चिया खाँदाखेरि 10 रुपियाँमा 5 रुपियाँ 10 रुपियाँ पर्छ। 5 रुपियाँ आइसीमा एउटा 1 कप दुधको चिया खान्छौँ भने हामी नेपाली जनताको अहिले मनोआकाङ्क्षा पनि त्यही छ। नेपालमा अहिले 10 रुपियाँ कप चिया खाने को वातावरण बनाउनु पर्यो, अनि मात्र देश अगाडि जान्छ भन्ने जनताहरूको भावना छ। नेपालमा एक थाक खानको निमित्त अहिले तपाईँ एक थाक खाना जानुभयो भने, होटल रेस्टुरेन्टमा जानुभयो भने कम्तीमा पनि 400-500 रुपियाँ लिन्छ। नेपाली जनता भन्छन् अहिले हो के सर्टेन समूहहरू 5 स्टार 3 स्टार होटलमा गएर चाहिँ महँगा खानेकुरा खान सक्ने हैसियत छ उहाँहरूको। तर नेपाली जनताले
100 रुपियाँ खाने 100 रुपियाँमा एक छाक पेटभरि खान सक्ने वातावरण बनाउने राज्यले चाहिँ पहल कदमी गरोस् न, अनि मात्र सुखी नेपाली समृद्धि नेपाल बन्छ भन्ने मेरो धारणा। अब यो प्रश्न तपाईँले उठाइहाल्नु भयो, यसमा चासो देखाउनु भयो तपाईँले। हामीले जनताहरूलाई पनि सोध्यौँ, केही जनतामध्ये स्याम्पलिक रूपमा हामीले सोद्धाखेरि उहाँहरूलाई यो आगामी बजेटले खासै प्रभाव पारेको देखिँदैन, बरु अझ चिन्तित भएको जस्तो देखियो हेर्दाखेरि। किनकि कारण के छ भने बजारमा महँगी बढ्यो, आम जनताको त भत्ता बढ्दैन, जागिर पनि छैन, स्यालेरी बढ्दैन, तर उहाँहरूलाई बोझ मात्रै भयो भन्ने उहाँहरूको चासो देखिन्छ हेर्दाखेरि। अहिले बजारमा हेर्ने हो भने मूल्य वृद्धि आकाशिएको छ, अनि यो बजेटबाट आम जनताले के पाउनु? एकदमै सही कुरो मैले अघि नै भने नि तपाईँलाई, यसका सकारात्मक विकास कहिले पनि देखिँदैन हेर्दाखेरि। यसको सकारात्मक पक्षको बारेमा केही कुराहरू गरेँ होइन। आशा गर्ने ठाउँहरू छन्, ती आशा गर्ने राज्यले यो किसिमको चाहिँ एउटा चाहिँ व्यवस्था मिलाएर बजेट अगाडि ल्याएको छ। भलै कर्मचारीहरूले चाहिँ दिनभरि चाहिँ समाचार सुने, हाम्रो स्यालेरी कति बढ्छ, कति भत्ता पाउँछौँ, उहाँहरूलाई खुसी लागेको होला, तर समग्र आम जनता त्योभन्दा बाहेकको लागि के फाइदा हो? त्यही त भन्दै भन्दैछु। त्यही भएर आम जनताको निमित्त जनपक्ष हिसाबको बजेट बनाएर त्यसलाई कार्यान्वयनको बाटोमा अगाडि गयो भने, मैले तपाईँलाई भने नि अघि नै 10 रुपियाँ कप चिया खाने वातावरण बन्छ त भने होइन, त्यो वातावरण बनायो भने। होइन भने तपाईँले चाहिँ बजेटमा तपाईँले कर्मचारी तलबमा त कर्मचारी बढ्छ, अर्को त बढेन, तपाईँ हाम्रो बढेन, फेरि यो परिपाटी किन आयो? हो यो बजेट बढ्ने बित्तिकै अर्थात् बजेटको आकार बढ्ने बित्तिकै बजार बढ्छ भने त्यसको अर्थ के हो? मूल्य वृद्धिलाई कन्ट्रोल गर्नु पर्यो। मूल्य जुन तपाईँको बजारमा अहिले चाहिँ मूल्य जनताले किन खुसी हुने? जनताले खुसी, मैले तपाईँलाई भने अघि नै, जनता यसप्रति आशावादी पनि छन्, निराशा पनि छन्। आशावादी केमा छन् भने यो कार्यान्वयन भयो भने हामीलाई सहुलियत हुन्छ, हामी खुसी हुन्छौँ, हामीलाई राम्रो हुन्छ भन्ने हिसाबमा आशावादी छन्। यो कार्यान्वयनको बाटोमा जोड दिएन भने अझ महँगीको भारमा पर्छौँ, महँगी बढ्यो भने हाम्रो ढाड सिक्छ। आगामी वर्ष आउन अझै पनि 2 महिना बाँकी छ, श्रावणदेखि आर्थिक वर्ष सुरुवात हुन्छ। अहिले बजारमा हेर्ने कैयौँ वस्तुहरू चाहिँ नि लुकाइएका छन्, कैको मूल्य आकाशिएको छ, अनि यस्तो अवस्थामा जनताहरूलाई के फाइदा? जनतालाई सहुलियत दिने हिसाबको चाहिने हिसाबको वातावरण त राज्यले गर्नु परेन, यसप्रति राज्य जवाबदेही हुनुपर्छ। अब सहुलियत भएको छ कि बजेट आउँदाखेरि अझ जनमार्गमा परि जनता? अब यस्तो छ, अहिले बजेट चाहिँ बजारमा आएको छ र संसदमा बजेटप्रति चाहिँ विभिन्न दलका नेताहरूले टिका। कर्मचारीलाई फरक परेन होला, उहाँहरूलाई 15% बढाएको छ। हो मैले भने नि बहस भइरहेछ, तर सर्वसाधारण नागरिकलाई, सर्वसाधारण जनताले त्यो बजेटले खाना लगाउनु त दिँदैन, उसले आफ्नै दुःख सुख गरेर खाना लगाउन सक्ने वातावरण बनाउने हो। त त्यो खाना लगाउन सक्ने वातावरण नगरिरहेको स्थितिलाई, हिजो 20 रुपियाँ पर्ने चिजलाई आज 25 रुपियाँ तिर्नुपर्छ भने जनताले के बुझ्ने? जनताले महँगी भएको पनि बुझ्छ। जनताले हिजो 20 रुपियाँ पर्ने चिजलाई जनताले 10 रुपियाँबाट एभाइलेबल गर्ने पाउन सक्ने वातावरणको राज्यको आकांक्षा त्यो जनताले गरिरहेछन् होइन। तर दलले त, सरकारले त के गरिरहेको छ भने जनताको ढाडमा महँगी तिर्साएकै छ, जनतालाई मारमा पारेकै छ। जनतालाई मारभन्दा जनतालाई चाहिँ खुसी बनाउने हिसाबको जनतालाई खुसी बनाउने हिसाबले अगाडि बढ्ने एउटा वातावरण बनाएर राज्य त्योप्रति ध्यान दिएर अगाडि जाने हो भने त जनता आशावादी हुन्छन्। जनतालाई सधैँ चाहिँ महँगीको बाटो टेकिरहेको छ। राज्य हामीले जनताको पक्षमा धेरै चाहिँ राम्रो काम गर्यो भनेको छ, जनता दुःख पाइरहेको स्थिति छ भने यसको अन्त गर्नको निमित्त सरकार दलहरूले चाहिँ नितान्त यसको लागि चाहिँ एउटा नयाँ किसिमको एउटा चाहिँ मेकानिजम बनाउनु पर्यो, नयाँ किसिमको एउटा संयन्त्र बनाएर यसलाई निर्मूलीकरण गर्नको निमित्त अगाडि बढाउने मार्ग प्रशस्त गरेर जानु पर्ने हो कि होइन? यो व्यवस्था हो, यो च्यालेन्ज चुनौतीको अवसर हो। हेर्नुहोस्, त्यो चुनौतीको चुनौतीसँग अवसर पनि छ। फेरि जोडे एउटा प्रश्न तपाईँले, आज देश अर्थतन्त्र कमजोरको हिसाबमा छ, देशमा अर्थतन्त्र कमजोर छ, यसमा अझ कर्मचारीहरूको भत्ता घटाउनु पर्ने ठाउँमा, तलब घटाउनु पर्ने ठाउँमा, उहाँहरूले पनि आफ्नो दायित्व बोध गर्नुपर्ने ठाउँमा त्यसको सबै बोझ जनतालाई नै दिनुपर्ने। त्यो त मैले तपाईँलाई भने कर्मचारीको त्यसमा यो पपुलिस्ट बजेट होइन। अब केही सुन्नु न, कर्मचारीलाई खुसी पार्न कर्मचारीको तलब बढाइदियो होला, त्यसको मार जनताले खानु पर्छ। युवा हो, जनताले त्यो प्रत्यक्ष तपाईँ हामीले भोगिरहेको छौँ नि, भोग्नुपर्ने स्थिति हुन्छ होइन। त्यसै गरेर तपाईँको चाहिने केही राम्रा पक्षहरू छन्, जस्तै मृगौला प्रत्यावर्तनको निःशुल्क गरिनेछ भनेको छ, त्यो पनि कार्यान्वयनमा आउँदैन। त्यो पनि कार्यान्वयनतिर जानु पर्यो, राज्य कार्यान्वयनमा जानु पर्यो। कार्यान्वयन त्यहाँ भित्र पनि जसको पहुँच, जसको एसेस छ त्यसले मात्रै त्यो सुविधा प्राप्त गर्छ, जसको पहुँच र एसेस छैन त्यसले प्राप्त गर्न नसक्ने स्थिति सिर्जना हुन्छ भने यसको अन्त्य गर्नुपर्छ भन्ने। त्यसो टाइम छैन, अन्तिममा चाहिँ नि अब यो आर्थिक वर्षको बजेटलाई कार्यान्वयनमा ल्याउनुको लागि, जनताको हितमा बनाउनुको लागि
के कुरामा ध्यान दिनुपर्छ? अब यो अहिले सरकारले म तपाईँलाई अझै पनि भन्दैछु, म यो अर्थशास्त्री पनि होइन र म चाहिँ तपाईँको कुनै यसको विज्ञ पनि होइन, तर मैले सरस्वती मैले मेरो अनुभव, मेरो बुझाइ, मेरो भोगाइ, मैले राजनीतिक हिसाबले, मैले राजनीतिक विश्लेषकको हिसाबले मैले भन्ने पर्ने कुरा के छ भन्नुहुँदाखेरि यो बजेटले चुनौतीका पहाडहरू पनि छन्। यो बजेटमा थुप्रै छन् चुनौतीका पाहाडहरू छन्, पहाडहरू छन्, तर सम्भावनाका हिमालयहरू पनि छन्। त्यत्तिकै छन् होइन। सम्भावनाका हिमालय मैले तपाईँलाई अघि नै भने यो सेक्टरमा काम गर्न सक्यो, जस्तै कृषिमा क्रान्ति गर्न सक्यौँ भने, आयातलाई निरुत्साहित गरेर के अरे निर्यात प्रवर्धन गर्न सक्यौँ भने, निजी क्षेत्रलाई चाहिँ प्रोत्साहन गर्न सक्यौँ भने, नेपालको उत्पादनलाई नेपालले नै खपत गर्न सक्ने बनाउने र नेपालको उत्पादनलाई नेपालले खपत गरिसकेको चिजलाई निर्याततिर ध्यान दियौँ भने, अनि युवालाई युवालाई चाहिँ उद्यमशील वातावरण बनाए, उद्यमशील कार्यमा लगानी के अरे चाहिँ लगाव गर्न सक्यौँ भने पक्कै पनि सुधारका सिम्टमहरू अगाडि सार्न सक्छन्। होइन भने चुनौतीका पहाडहरू कार्यान्वयन गर्ने सवालमा एकले अर्कोलाई एक वस्तुले अर्को वस्तुलाई प्रतिस्थापन गर्ने स्थिति सिर्जना भयो भने चुनौती हिसाबले यो बजेटले पनि फितलो भएर जान सक्छ भन्ने मेरो चाहिँ ठम्म। हस्, पक्कै पनि तपाईँले भने जस्तै उत्पादन कृषिसँग जोडेका व्यक्तिहरूलाई बढी प्रोत्साहन दिनको लागि कार्यान्वयनको पाटोलाई सबल बनाउनु पर्ने आजको आवश्यकता छ भन्दै यो संवादमा जोडिनु यसको लागि धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। धन्यवाद। यहाँले पनि मेरा केही कुराहरू बजेटको सन्दर्भमा राख्ने अवसर दिनुभएकोमा तपाईँलाई धन्यवाद। नमस्कार। हस्, पक्कै पनि दर्शकबिन बजेटको आकार ठुलो मात्रै भएर पुग्दैन। अब देशमा कृषिको क्रान्ति हुनुपर्छ, युवाहरूलाई उत्पादनशीलतातिर डोर्याउनुपर्छ। त्यसको लागि सरकारले विशेष एजेन्डा लिएको छ, बजेट ल्याएको छ। अब त्यसलाई कार्यान्वयनमा ल्याउनु पर्ने आजको आवश्यकता देखिन्छ। त्यसगरी बजेट भाषण गर्ने बित्तिकै जुन किसिमको बजारमा महँगी देखिन्छ यसको पनि नियन्त्रण हुनुपर्ने आवश्यकता छ भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।